नमस्कार, तपाईँलाई फेरि स्वागत गर्छु। हामी दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनबाट, म जेनरल सेक्रेटरी दीपिका गुरुङ, र हामीले आज यो प्रेस वार्ता है फेरि बोलाउन तपाईँहरूलाई बाध्य बन्यौँ। कारण हिजो मात्रै हामीलाई बेलुकी 4 बजी एसडिओ सरले बोलाउनु भएको थियो है। त्यसमा हाम्रो उहाँ हाम्रो एक्जिक्युटिभ अफिसर पनि हुनुहुन्छ, अनि साथै हाम्रो सेक्रेटरी सर पनि हुनुहुन्थ्यो, अनि हामी 4 जना उहाँसित बात माऱ्यौँ है। र त्यसमा उहाँहरूले हामीलाई भन्नुभयो, जुन चाहिँ हाम्रो स्ट्राइकको विषय लिएर 27 तारिक भोलिदेखिको थियो है, त्यसमा हामीलाई उहाँहरूले यो भन्नुभयो कि हामीले 1 विकभित्रमा चाहिँ हामीलाई हाम्रो सेक्रेटरी सरसित कलकत्ता जाने भन्नुभएको छ है। कलकत्तामा गएर चाहिँ हामीलाई यो एउटा लिखित रूपमा नै लेटर दिनुभएको छ, किनभने हामीले लिखित रूपमा दिएन भने चाहिँ हामी मान्दैनौँ भनेको थियौँ, र उहाँहरूले एउटा लेटर दिनुभएको छ, जुन चाहिँ यो डाइरेक्टर अफ लोकल बडिज अनि अर्बन डेभलपमेन्ट मा गएर चाहिँ हामीसित हामीलाई 1 विकभित्रमा उहाँहरूले भेट गरेर के कसो हुन्छ निचोडमा आउँछौँ भन्नुभएको छ है। र सेप्टेम्बर 1 विकमा भन्नुभएको छ उहाँहरूले, यो हामीलाई लेटर लिखित रूपमा दिनुभएको छ, र सेप्टेम्बर 1 विकसम्म हामी पर्खिन्छौँ है उहाँहरूलाई। हामी आशा राख्छौँ उहाँहरूले हामीलाई काहीँ न काहीँ हाम्रो निचोडमा आइदिनुहुन्छ भने, हामीलाई लगेर कलकत्ता जाइदिनुहुन्छ भने, अनि कलकत्ताबाट हामीले राम्रो खबर लिएर आउँछौँ भन्ने हामीलाई आशा छ है। हामी आशावादी बनेको छौँ, त्यसैले नै उहाँहरूको यो लेटरलाई हामीले है उहाँहरूले दिनुभएको वचनलाई शिरोपर राख्दै आजदेखिको हामीले जुन चाहिँ भोलिको यो स्ट्राइकलाई विश्राम पुर्याउने है, यो एकदमै उयो भएको छैन, यो हामीले रोकेको होइनौँ, यसलाई हामीले विश्राम मात्रै दिएको छौँ यो स्ट्राइकलाई है। हामी 1 विकभित्रमा उहाँहरूले लानु भएन या हामी गएनौँ भने चाहिँ हामीले 1 विकपछि चाहिँ हामी फेरि निश्चय नै यही स्ट्राइकलाई यथावत राख्नेछौँ, यो स्ट्राइकमा हामी जाने नै छौँ है। 1 विक अब हेरौँ, हामीले उहाँहरूले जुन चाहिँ हामीलाई दिनुभएको छ प्रस्ताव, र हामी पनि आशावादी छौँ धेरै नै, हामी गएर केही न केही निचोडमा पुग्नेछौँ भन्ने है। हाम्रो स्टाफहरूलाई पनि है, नगरपालिकाको स्टाफहरू सबैजनालाई, आउटडोर इन्डोर सबैलाई निराश नभइदिने, हामी एकदम यसमा अडिट नै छौँ। हामीले पनि केही न केही हामी आशा राखेर नै हामीले अघि बढेर गएको छौँ, हामी यसलाई 1 विकको लागि मात्रै स्थगित गरेको छौँ। र त्यति भन्दै नगरवासीलाई पनि फेरि पनि तपाईँहरू तयार नै बसिदिनुहोस्, फेरि पनि तपाईँहरूलाई भोलिको दिनमा यो अवश्य नै तपाईँहरूलाई दुःख पर्न जान्छ होला सायद यो काम भएन भने, र हामी जतिसक्दो हामी आशावादी छौँ कि हाम्रो काम बनिएर हामी कलकत्ताबाट फर्किनेछौँ भनेर, यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्दैछु। धन्यवाद। 1 विकभित्रमा है, 1 विकभित्रमा उहाँहरूले फेरि हामी यहाँ त्यो हामी जुन चाहिँ हामी जान्छौँ टोली है, यहाँ आधी त टोली बसेको नै हुन्छ, उहाँहरूले नै स्टार्ट गर्नुहुन्छ, हामी उता हुँदै यहाँ दिदी यहाँनिर स्टार्ट हुन्छ कि हाम्रो केही काम भएन भने फेरि स्ट्राइकमै जानेछौँ हामी। यो हामीलाई एसडिओ सरले यो हुनुहुन्छ जोइन इन्चार्ज, हाम्रो अहिले योको इन्चार्जमा हुनुहुन्छ एसडिओ सर, र डिएम सरले पनि भन्नुभएकै हो यो कुरा। अब उठौँ
लड्छौ हामी लड्छौ अधिकारको लागि अब लड्छौ हामी लड्छौ अधिकारको लागि अब लड्छौ हामी लड्छौ अधिकारको लागि अब लड्छौ हामी लड्छौ अधिकारको लागि बनाउँछौ सहरलाई जति हिलो पोथिन्छ हामी माथि स्वच्छ बनाउँछौ सहरलाई जति हिलो पोथिन्छ हामी माथि उज्यालो पार्छौ सहरलाई जति अन्धारो रात चाहिँ हाम्रो साथी उज्यालो पार्छौ सहरलाई जति अन्धारो रात चाहिँ हाम्रो साथी धेरै बग्यो पानी भएर अब बगौँ लाभा भएर जवानी दियो नगरपालिकालाई कसैले ज्ञानी भएर जवानी दियो नगरपालिकालाई बुझेनन् कसैले ज्ञानी भएर अब लड्छौ हामी लड्छौ अधिकारको लागि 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 सहरको हामी तृष्णा सबै आफै बोकी तिर्खा मेटाउँछौ सहरको हामी तृष्णा सबै आफै बोकी कलम चलाउँछौ जनताको निम्ति लेखा जोखा छैन हाम्रो निम्ति खाजोखा छैन हाम्रो निम्ति बाँच्यो खरानी भएर अब बाँचौ आगो भएर अधिकार हाम्रो पाउनलाई लडौ अग्नि ज्वाला भएर अधिकार हाम्रो पाउ भएर धेरै बस्यो थिचिएर अब उठौ गर्जिएर जवानी दियो नगरपालिकालाई बुझेनन् कसैले ज्ञानी भएर जवानी दियो नगरपालिकालाई जनन कसैले ज्ञानी भएर Pura gara, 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 pura
Pura gora, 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 pura